सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। हेलो गाइज, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल चेन्जिङ द वे अफ लर्निङ। आज फेरि पनि तपाईहरुको लागि मैले स्ट्रक्चर एनालाइसिस सेकेन्डमा म भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो तपाईहरुकै एकदम इन्ट्रेस्टिङ खाले सब्जेक्ट भनेको टपिक रहेको छ, कास्टिग्लियानो थ्योरम फर इनडिटर्मिनेट स्ट्रक्चरको लागि। यो प्राय जसो त्रिभुवन युनिभर्सिटीमा, केयुमा अनि पूर्वाञ्चल युनिभर्सिटीमा सोध्दै रहेको छ। यो क्वेशनहरू खास गरी म उनीहरूको लागि नै बनाएको छु, त्यही भएर सुरुदेखि अन्तसम्म हेर्नुहोस्। अब कास्टिग्लियानो थ्योरम अनुसार इनडिटर्मिनेट स्ट्रक्चरमा कुनै पनि पोइन्टमा स्लोप निकाल्नु पर्यो, डिफ्लेक्सन निकाल्नु पर्यो भने कसरी निकाल्ने त? यिनले केही थ्योरम दिएको छ। कस्तो थ्योरम दिएको छ? डिफ्लेक्सन अनि रोटेसन सम्बन्धित, त्यो पहिला हामीले बुझ्नु पर्यो। फर्स्ट इज कास्टिग्लियानो थ्योरमले भनेको, त्यो नामको वैज्ञानिकले फर्स्ट थ्योरममा के भन्यो कि कुनै पनि इनर्जीलाई जुन बिममा लागिरहेको छ, ट्रसमा लागिरहेको छ, उसलाई यदि डिफ्लेक्सनको साथ, के अरे, डिफ्लेक्सनले यदि मैले पार्सियल डेरिभेटिभ गरियो भने एउटा हामीलाई के दिन्छ? फोर्स दिन्छ। सिमिलरली त्यही स्ट्रेन इनर्जीलाई यदि मैले रोटेसनको साथ पार्सियल डेरिभेटिभ गरेँ भने त्यहाँ मुभमेन्ट दिन्छ अरे, यसले फर्स्टमा भन्यो। फेरि सेकेन्डमा के भन्यो कि यदि मैले यो इन्टर्नल इनर्जीलाई मैले यदि कुनै पनि फोर्सले यदि मैले पार्सियल डेरिभेटिभ गरियो भने त्यहाँ हामीलाई के दिन्छ? डिफ्लेक्सन दिन्छ। सिमिलरली यदि त्यही इनर्जीलाई यदि मैले मोमेन्ट र यदि मैले के गरेँ, पार्सियली डेरिभेटिभ गरेँ भने त्यहाँ भनेको स्लोप दिन्छ त्यो पोइन्टको। अब यसबाट दुईवटा हाम्रो एक्सप्रेसन निस्किन्छ जुन कास्टिग्लियानो थ्योरमबाट हामीलाई कुनै पनि इन्डिटर्मिनेट स्ट्रक्चरलाई सोल्भ गर्दाखेरि, सिम्पल खाले स्ट्रक्चरलाई सोल्भ गर्दाखेरि हामीलाई इजी हुन्छ। त हाम्रो इन्टरनल इनर्जी भनेको यो रहेको छ, यो तपाईँहरूलाई थाहा होला। यो क्वेश्चन युज गर्नु टु इन्टिग्रेसन जिरोदेखि यलसम्म कुनै पनि पार्टिकुलर स्पानको निकाल्नु पर्यो भने एम स्क्वायर टु इआई इन्टु डिएक्स। इआई भनेको मोटर्स अफ द रिजिडिटी, तपाईँलाई थाहा छ। आई भनेको मोमेन्ट। अब योलाई र यसलाई एक ठाउँमा मैले कम्पेयर गरेँ भनेको युलाई यहाँ राखेर पार्सियल डेरिभेटिभ गर्दाखेरि हाम्रो यो त यहाँ आयो, यो र यो यसमा अब यसले हेर्दाखेरि अब यहाँ पार्सियल डेरिभेटिभ विथ रिस्पेक्ट टु फोर्स गर्दाखेरि फोर्समा अब यहाँ हामीले पार्सियल डेरिभेटिभ विथ रिस्पेक्ट टु पी गर्दाखेरि पार्सियल डेरिभेटिभको जति पनि त्यहाँ के हुन्छ भेरिएबल हुन्छ त्यो सबैसँग के हुन्छ? पार्सियल डेरिभेटिभ हुन्छ। यहाँ टु एम आउँछ, डिएम बाई यताको तलको टु, माथिको टु कटिन्छ अनि हाम्रो फाइनल एक्सप्रेसन यति हुन्छ। त यो हाम्रो डिफ्लेक्सन निकाल्नको लागि, कुनै पनि पोइन्टमा डिफ्लेक्सन निकाल्नको लागि यो याद राख्नु छ, अब जहिले पनि यही काम लाग्छ। सिमिलरली यदि हामीले स्लोप निकाल्नु पर्यो भने हामीले त यसमा यो एक्सप्रेसनलाई यसमा हामी राख्छौँ अनि फेरि त्यही पार्सियल डेरिभेटिभ गर्छ। यहाँ एम छ भने एमै टु एम बाई एम अनि यति हाम्रो एक्सप्रेसन हुन जान्छ। यो यम भनेको हाम्रो के हुन जान्छ? हामीले एक्सको टर्ममा डोनेट गरेका हुन्छौँ अनि यो यम जिरो टर्म भनेको हामीले त्यहाँ मानेका हुन्छौँ। त यो त तपाईँले मजाले बुझ्नुभयो होला। बुझ्नु के यसमा अलि यहाँ के गर्नु पर्यो, रिमेम्बर गर्नु पर्यो। यो दुईवटा एक्सप्रेसन तपाईँ याद राख्नुहोस्। यो एक्सप्रेसनबाट हामीले जतिसुकै पनि के गर्न सकिन्छ, प्रब्लमहरू सोल्भ गर्न सकिन्छ। त अब हामी के गरौँ, क्वेशन तर्फ लागौँ। त्यो क्वेशन तपाईँको स्क्रिनमा क्वेशन सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ। यो क्वेशनमा कि फाइन्ड द स्लोप एट डी एन्ड डिफ्लेक्सन एट ए बाई द कास्टिग्लियानो थ्योरम भनेको, कास्टिग्लियानो थ्योरमबाट भन्छ स्लोप एट ए पोइन्ट निकाल्नको लागि अनि डिफ्लेक्सन एट पोइन्ट डीमा भन्छ हामीलाई निकाल्नको लागि। अब यो थ्योरम अनुसार सबभन्दा पहिला के गर्नु पर्यो, फर्स्ट स्टेपमा कि यो बिम भनेको इन्डिटर्मिनेन्ट हो कि डिटर्मिनेन्ट हो, त्यो सबभन्दा पहिला निकाल्नु पर्यो, स्टेटिक डिटर्मिनेन्ट निकाल्नु पर्यो। यहाँ मैले डिएस निकाल्दाखेरि फर्स्ट स्टेप त्यही याद राख्नुहोस्। यहाँ कतिवटा छ? दुईवटा, तिनवटा, भनेको आर माइनस थ्री हुन्छ, आर माइनस थ्री हुन्छ, यहाँ थ्री माइनस थ्री। कहिले काहीँ इक्जाममा डिटर्मिनेन्ट स्ट्रक्चर पनि दिएको हुन्छ, इनडिटर्मिनेन्ट स्ट्रक्चर पनि दिएका हुन्छन्। त यहाँ त डिटर्मिनेन्ट स्ट्रक्चर हो, यहाँ केही गर्नु परेन, जस्तो छ त्यस्तोलाई बिमलाई छाडिदिनु पर्यो। यदि हाम्रो डिग्री अफ द इनडिटर्मिनेन्सी यदि वान टू थ्री यदि आइदिएको भए यहाँ हामीले केही जुक्ति लगाउनु पर्थ्यो। अब त्यो जुक्ति भनेको के हो, जस्तै अब ल यहीँ भनिदिन्छु, मानव अब हाम्रो
यो हाम्रो बीम छ यो बीम मा अब डिग्री अब डीएस भने कति हुन्छ यहाँ तीनवटा छ यहाँ एउटा छ भने 4-3 भनेको 1 हुन जान्छ अब 1 हुँदैमा अब हामीले यसलाई डिटरमिनेन्ट स्ट्रक्चर बनाउनु पर्छ डिटरमिनेन्ट स्ट्रक्चर बनाउनको लागि के गर्नु पर्यो यहाँ तीनवटा त छदै छ हामीले तीनवटा स्ट्रक्चर तीनवटा अनवन रिएक्शन भएकै हुनु पर्यो अनि बाँकीलाई हामीले के गर्नु पर्यो हटाउनु पर्यो त्यो सपोर्टलाई त यो सपोर्टले हाम्रो हटाउँदा खेरि हामीले यहाँ भर्टिकल एउटा कुनै सपोर्ट दिएमा बल यो जस्तै यो इक्विभेलेंट हुन जान्छ नि त तीनवटा अनवन रिएक्शन छदै छ एउटा हामीले भर्टिकल के दे यहाँ मानु प्वाइन्ट यो यदि ए छ अनि यो प्वाइन्ट बी छ भने आरए हामीले दिएम एउटा अनि यो गरिसकेपछि बल यहाँ तलबाट म जे भन्छु जुन फलो हुन्छ त्यही हामी गर्ने हो यसलाई यो बीमा चेन्ज गरिसकेपछि मानु यदि यस्तो दिएको छ भने यदि तपाई यसलाई चेन्ज नगरेर यदि यसलाई तपाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो पनि छ त्यसको लागि के गर्नु पर्यो यहाँ यो यसलाई त्यस्तै राख्नुस् रोलरलाई अनि यहाँ के दिनु पर्यो हिन्ज दिनु पर्यो अब हिन्जमा त दुईवटा रिएक्सन हुन्छ भर्टिकल यस्तो अनि यस्तो त तीनवटा भइगयो अब यो यसलाई यसमा पनि इक्विभेलेंट बनाउनको लागि के गर्नु पर्यो यहाँ यसको मोमेन्ट जुन एउटा हरायो त्यो मोमेन्ट यहाँ हामीले के गर्नु पर्यो थपिदिनु पर्यो मोमेन्ट अब यति गरिसकेपछि यहाँ अब यसको प्रोसेसमा केही फरक हुन जान्छ के फरक हुन जान्छ भनेको यो आरए यदि डिफ्लेक्सन के रे यहाँ यदि तपाईँ डी जुन डिफ्लेक्सन जुन निकाल्नुहुन्छ ए प्वाइन्टमा त अन्तिममा गएर तपाईँ के गर्नुपर्छ डिफ्लेक्सन ए को ठाउँमा तपाईँले जिरो पुट गरेर बल्ल निकाल्न सजिलो हुन्छ सिमिलरली जुन मोमेन्ट यहाँ जुन थप्नु भने त प्वाइन्ट एमा प्वाइन्ट यसमा गएर मोमेन्ट स्लो फिजिकलको जिरो राखेर राख्दाखेरि बल्ल हाम्रो यो सोल्युसन हुन जान्छ त यस्तो कसरी गर्ने भनेर म अन्तिममा त्यो पनि न्युमेरिकल गराइदिन्छु केही छैन यहाँ मैले कन्डिसन भनिदिएँ त सबभन्दा पहिला हामीले के गरे डिग्री अफ द इन्डिटर्मिनेन्स निकाल्यो यहाँ जिरो छ जिरो छ भने यहाँ केही गर्नै परेन तीनवटा हाम्रो यहाँ इन अननोन रिएक्सन छ भयो यसको लागि केही गर्नु परेन अब हामीले स्लोप एट के गर्नु पर्यो ए प्वाइन्टमा निकाल्नु पर्यो त स्लोप एट ए प्वाइन्टमा निकाल्नको लागि कास्टिग्लानो थ्योरम अनुसार यदि स्लोप भने निकाल्नको लागि त डमी मोमेन्ट एट प्वाइन्ट त्यो प्वाइन्टमा दिनु डमी मोमेन्ट यदि स्लोप भने निकाल्नको लागि तर यदि डिफ्लेक्सन भनेको छ भने डमी फोर्स दिनु यहाँ स्लोप भनेको छ भने हामी डमी यहाँ मोमेन्ट दिन्छौँ डमी भनेको एक क्षणको लागि हामी दिन्छौँ अनि त्यसको ठाउँमा हामीले जिरो भ्यालु पुट गर्छौँ त्यो भनेको डमी हो त यहाँ यदि हामीले गर्नु पर्यो त सोलुसनको ठाउँमा अब यहाँ हामीले गरे सोलुसन इज इक्वल टु अब डमी मोमेन्ट गर्दाखेरि हाम्रो मोमेन्ट भनेको यस्तो मैले राखे मोमेन्ट एम जिरो मोमेन्ट एम जिरो राखिसकेपछि अब के गर्नु पर्यो यसलाई रिएक्सन निकाल्नु पर्यो यहाँ रिएक्सन कति आइरहेको छ त्यो रिएक्सनहरू हामीले क्याल्कुलेसन गर्नु पर्यो आरसी आरए अब यो आरए रिएक्सन फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो हामीले मोमेन्ट एट सीमा जिरो गर्छ अनि आरए मोमेन्ट हामी फाइन्ड आउट गर्छौँ त समेसन मोमेन्ट सिज कल्यु जिरो गरे क्लक वाइज पोजिटिभ लियो आरएले कति दियो 10 आरए इन्टु 10 प्लस माइनस 30 × 6 अनि यतालाई पनि दियो अनि हाम्रो 10 × 2 अनि यो मैले एन्टी क्लोकाइज लिएको छु तपाईँ क्लोकाइज पनि लिन सक्नुहुन्छ केही छैन एन्टी क्लोकाइज लिँदाखेरि मैले माइनस दिएँ इज कल टु जिरो अनि आरएको भेल्यु इज कल टु हाम्रो यम जिरो प्लस 160/ कति हुन जान्छ 10 हुन जान्छ आरएको भेल्यु सिमिलरली मैले एफवाई गरेँ एफवाई गर्दाखेरि अब हामीले के निकाल्नु पर्यो आरसी निकाल्नु पर्यो त आरए आरए प्लस आरसी इजकल टु 30 + 10 तल आइरहेको छ अनि यहाँबाट आरसीको भेल्यु इजकल टु 40 − m0 + 160/10 गरे अब यति गर्दाखेरि तपाईँ क्याल्कुलेसन गर्नुहोस् 240 − m0 / कति हुन जान्छ 10 हुन जान्छ अब 10 त भयो हाम्रो आरसी आरसी र आरए को भेल्यु हाम्रो आयो अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो हरेक जहाँ जहाँ मेम्बर दिएको छ त्यो त्यो मेम्बरमा हामीले
डिस्टान्स राखी हामीले त्यसलाई मोमेन्टको एक्सप्रेसनमा एक्स को डिस्टान्सको एक्सप्रेसनमा हामीले के गर्नु पर्यो राख्नु पर्यो त यहाँ मैले यहाँ पोर्सन लेखे एबी लेखे कति कति वटा हाम्रो मेम्बर छ त्यो हामीले लेख्नु पर्यो पोर्सन इज इक्वल टु हाम्रो ईआई को भ्यालु यहाँ सेम दिएको छ ईआई को अर्थ खासमा के हुन्छ यदि यतिको ईआई हाम्रो 2 दिएको हुन्छ यतिको यदि 3 दिएको हुन्छ भनेको यो यदि मार्करलाई मैले भाँच्न खोज्दाखेरि यदि यसको भ्यालु 2 छ भने मानौ 10 न्यूटनको फोर्सले भाँच्यो भने 2 ईआई छ भने 10 न्यूटनको फोर्सले भाँच्यो ल एकछिनको लागि यदि 3 छ भने त्यो 10 न्यूटनको फोर्सले भाँच्न गाह्रो हुन्छ भनेको ईआई को भ्यालु जति बढी हुन्छ त्यो वस्तु त्यति नै मजबूत हुन्छ भनेर ईआई ले त्यसलाई संकेत गर्छ त ईआई यति आयो अब ओरिजिन मैले यहाँ लिएको ओरिजिन एबी मा ओरिजिन मैले ए लिए सिमिलरली बीसी मा ओरिजिन मैले सी लिए सिमिलरली अब सीडी मा ओरिजिन मैले डी लिए जति वटा मेम्बर छ पॉइंटहरु लोकेट गरेको हुन्छ त्यति वटा हामीले मेम्बर लिनु पर्छ अब हामीले के गर्नु पर्यो लिमिट लिमिट कहाँ देखि कहाँ सम्म लिने हो जति वटा छ त्यति 0 देखि 4 0 देखि 6 0 देखि 2 0 देखि 4 0 देखि 6 0 देखि 2 अब के गर्नु पर्यो यहाँ हरेक लाई मोमेन्टको एक्सप्रेसनमा चेन्ज गर्नु पर्यो त अब एबी मा मैले के लिएको छु ए ए लाई लिएको छु के ओरिजिन त ओरिजिन बाट यता आउनु पर्यो अब मलाई यो ओरिजिन छ त ओरिजिन बाट मैले यता आए यहाँ के गर्नु पर्यो यहाँ याद राख्नुस् यो छ मानौ यो पॉइंट ए छ यो पॉइंट बी छ यहाँ मोमेन्ट कम्पोजिसन गर्दाखेरि धेरै मान्छेलाई कन्फ्युजन भइरहेको हुन्छ यदि यो पॉइंट ए छ यो पॉइंट बी छ भने मैले ओरिजिन यो लिएको छु भने हैन अनि यहाँ पॉइंट अझै एउटा सी छ त याद राख्नुस् कि ए बाट एक्स दिशामा छेता आउनुस् यक दिशा चेता आउनुस् अनि कति कति वटा फोर्स लागिरहेको छ कुन कुन फोर्सले मोमेन्ट दिइरहेको छ त्यो कल्कुलेसन गर्नु पर्यो अनि यस यहाँबाट तपाई यसरी आउनुहुन्छ नि त क्लोकवाइज मोमेन्ट पोजिटिभ दिनुस् अनि एन्टी क्लोकवाइज मोमेन्ट भनेको नेगेटिभ दिनुस् सिमिलरली यदि यो पॉइंटबाट यो पॉइंट त ओरिजिन यहाँ बी छ हैन बी छ तर फोर्सहरु केही लागिरहेको छ अ यहाँबाट बीसी पॉइंटमा जाँदाखेरि चाहिँ बी बीसी बाट केही डिस्टेंस एक्स यता आउनुस् एक्स यता आउनुहोस् अनि उताबाट कतिवटा मोमेन्टहरु फोर्सहरु लागिरहेको छ कस कुन फोर्सले कति मोमेन्ट दिइरहेको छ त्यसको कल्कुलेसन गर्नुहोस् तर यताबाट यता आउँदाखेरि क्लोकवाइजलाई नेगेटिभ लिनुहोस् अनि एन्टी क्लोकवाइजलाई पोजिटिभ लिनुहोस् यही रुल म अब यहाँ लगाउने छु एबी छ एबीबाट यता आइरहेको छु मैले यति डिस्टान्स मैले एक्स यता आए यति अब कस कसले फोर्स दिइरहेको छ त मोमेन्ट दिइरहेको छ अनि क्लोकवाइजलाई उताबाट यताबाट आउँदाखेरि हामीले यो साइडबाट आउँदाखेरि हामीले क्लोकवाइजले पोजिटिभ मान्छौँ यो अनुसार त यहाँ मैले एक्स दिशामा लिए त एक्स आरए इन्टु एक्स त आरए को भ्यालु कति छ यो आरए इन्टु एक्स ले कति दियो यसरी दियो भनेको क्लोकवाइज दियो त पोजिटिभ त यहाँ हाम्रो मोमेन्ट इज इक्वल टु एम जिरो प्लस वन साठी बाई टेन डिस्टान्स कति छ एक्स छ माइनस अब यहाँबाट यता आउँदै घडी यो त एन्टी क्लोकवाइज छ त एन्टी क्लोकवाइज हामीले नेगेटिभ लियो एम जिरो सिमिलरली अब बीसी को लागि हामीले हेर्दाखेरि बीसी मा मैले सी के लिएको छु सी भनेको ओरिजिन लिएको छु त सी बाट यता आउनु पर्यो सी बाट यता आउँदाखेरि यति मैले आए एक्स त सी बाट यति आउँदाखेरि यताकोतिरको सबै कल्कुलेसन गर्नु पर्यो त आरसी ले आरसी भनेको यतातिर गइरहेको छ भनेको एन्टी क्लोकवाइज गइरहेको छ त एन्टी क्लोकवाइज पोजिटिभ आरसी को लागि एन्टी क्लोकवाइज पोजिटिभ भनेको 240 माइनस एम जीरो बाइ 10 इन्टु एक्स एक्स डिस्टान्समा छ यो एक्स डिस्टान्समा छ सिमिलरली 10 न्यूटनको फोर्सले यसरी यति डिस्टान्स छ भनेको क्लोकवाइज पोजिटिभ क्लोकवाइज घुमाइरहेको छ भने त 10 इन्टु टोटल डिस्टान्स कति जान्छ यति त यहाँदेखिको डिस्टान्स एक्स छ अनि प्लस 2 2 प्लस एक्स त 10 इन्टु 2 प्लस एक्स नेगेटिभ किनकि क्लोकवाइज घुमाइरहेको छ क्लोकवाइज यताबाट आउँदाखेरि हाम्रो के हुन्छ नेगेटिभ हुन्छ माइनस 2 प्लस एक्स इन्टु 10 अब के गर्नु पर्यो
अब हाम्रो सिटी पोर्सनको लागि डी मैले के लिएको छु ओरिजिन लिएको छु डी बाट यता आउनु पर्यो एक्स डिस्टान्स आएर हामीले के गर्नु पर्यो क्लोकवाइज घुमाइरहेको छ त माइनस टेन एक्स माइनस टेन एक्स अब हामी हाम्रो एक्सप्रेसनमा फर्मुलामा के छ डिएम बाई डिपी डिएम बाई डिएम जिरो त स्लोप निकाल्नु भनेको के हुन्छ मोमेन्ट लिनु त हामीले यो निकाल्नु पर्यो त मोमेन्टसँग के गर्नु पर्यो हामीले डिएम बाई डिएम जिरो भनेको मोमेन्टमा हामीले डेरिभेटिभ गर्नु पर्यो त मोमेन्टमा डेरिभेटिभ गर्दाखेरि हाम्रो एक्सप्रेसन के हुन जान्छ यो त जिरो हुन जान्छ त एक्स बाई एक्स बाई टेन माइनस वान सिमिलरली अब यसको मोमेन्ट एक्सप्रेसन तपाईँ क्यालकुलेसन गर्नुहोस् यहाँ हाम्रो के हुन जान्छ यो त जिरो नै हुन जान्छ यो माइनस छ एक्स बाई टेन पार्सियल डेरिभेटिभ भनेको त्योसँग मात्र हुन्छ अरूसँग हुँदै हुँदैन अनि यसको त जिरो नै भएको हो केही नभएर त अब हामीले थीटा ए निकाल्नु पर्यो त मैले यहाँ मेटेँ अब त अब एनलाई हामीले यो एक्सप्रेसनमा चेन्ज गर्नु पर्यो हरेक मेम्बरको लागि यो एक्सप्रेसनमा हामीले के गर्नु पर्यो चेन्ज गर्नु पर्यो त हाम्रो यहाँ थीटा ए इज इक्वल टु के हुन जान्छ यसलाई पहिला यसलाई मल्टिप्लाई गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्नु पर्यो किनकि यहाँ हाम्रो एबी मेम्बरको लागि थियो यो हाम्रो बिसी मेम्बरको लागि थियो यो हाम्रो सिटी मेम्बरको लागि थियो हरेक कुनै एउटा मेम्बरको लागि गर्नु पर्यो नि यम इन्टु डिएम बाई हो त अब हामीले यहाँ गर्दाखेरि वान बाई आई कतिदेखि कतिसम्म छ जिरोदेखि फोरसम्म थियो अनि के गर्नु पर्यो यम जिरो एक सय साठी बाई दस इन्टु यक्स एक्स बाई टेन माइनस वान इन्टु डिएक्स सिमिलरली यो भयो अब यसको लागि जिरोदेखि कतिसम्म थियो जिरोदेखि सिक्ससम्म थियो 240 माइनस एम जिरो बाई टेन एक्स माइनस टेन एक्स प्लस टू यति अनि मल्टिप्लिकेसन यो माइनस एक्स बाई टेन डिएक्स सिमिलरली जिरोदेखि कतिसम्म छ टूदेखि छ वान बाई इआई छ यहाँ वान बाई इआई यहाँ पनि वान बाई इआई अब यो भनेको यो मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो जिरो नै हुन्छ त जिरो इन्टु डिएक्स केही पनि भएन अब हामीले यसलाई के गर्नु पर्यो यति भइसकेपछि यदि ड्रमिङ मोमेन्ट मान्नु भएछ भने यमको भ्यालु यम जिरोको भ्यालु अब जिरो राखिदिनु पर्यो यदि अझै यहाँ केही मोमेन्ट भएको भए हामीले त्यो मोमेन्ट पनि राख्नु पर्थ्यो यहाँ यमको ठाउँमा तर यहाँ केही पनि मोमेन्ट थिएन त यम जिरो यमको भ्यालु यहाँ जिरो हुन्छ त फोर डमी मोमेन्ट यम जिरो इज इक्वल टु जिरो हुने भइगयो त थीटा ए इज इक्वल टु वान बाई इआई जिरोदेखि फोर यसको ठाउँमा अब जिरो राख्दाखेरि हाम्रो के एक्सप्रेसन हुन जान्छ एक सय साठी इन्टु के अरे सिक्सटिन इन्टु एक्स एक्स बाई टेन माइनस वान डिएक्स वान बाई इआई कति हुनु भएको जिरोदेखि सिक्स हुनु भएको चौबिस यस एक्स माइनस टेन एक्स प्लस टू माइनस एक्स बाई टेन इन्टु डिएक्स अब तपाईँ यसलाई एकैचोटि क्यालकुलेटरमा थिच्नुहोस् थिच्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छ वान फोर जिरो एट बाई फिफ्टिन इआई माइनस तिन सय चौबिस बाई इआई अब यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको 158.67 बाई इआई भनेको हाम्रो नेगेटिभ आयो नेगेटिभ आउँदाखेरि हाम्रो यो एन्टी क्लोकवाइज भनेर बुझ्नु पर्यो थीटा एको भ्यालु हाम्रो कति हुन जान्छ 158.68 बाई इआई एन्टी क्लोकवाइज स्लोप एट पोइन्ट एमा निकाल्यो भनेर बुझ्यौ अब हामीले डिफ्लेक्सन एट पोइन्ट डीमा निकाल्नको लागि अब हामीले के गर्नु पर्यो डिफ्लेक्सन एट पोइन्ट डीमा निकाल्नु पर्यो त डीमा डिफ्लेक्सन निकाल्दाखेरि त्यहाँ कुनै पनि लोड दिएको छ कि छैन अघिबाट त्यो पहिला हेर्नु पर्यो त्यहाँ पक्कै दिएको छ 10 किलोन्यूटनको फोर्स दिएको छैन यदि छैन भने त्यहाँ एउटा कुनै पोइन्ट पी फोर्स मानेर डमी फोर्स मार्नुहोस् अनि फेरि त्यस्तै क्यालकुलेसन गर्नुहोस् अघि जस्तै तर दिएको छ भने त्यसैलाई पिच कल टेन मानेर पनि गर्न सक्नुहुन्छ यसैलाई अथवा यसमा नै तपाईँले पी एड गरेर पनि गर्न सक्नुहुन्छ त यसमा मैले पी एड गर्दाखेरि
हामीले p यहाँ एड गरे त p त 10 प्लस p हुने भएको डमी के फोर्स त p को ठाउँमा अब हामीले प्रोपोर्शन गर्दा खेरि 0 राख्नु पर्छ अनि 10 पनि राख्नु पर्छ त p को ठाउँमा 0 अनि 10 पनि राख्नु पर्छ यो एक्सप्रेसनमा त के गर्नु पर्यो सबभन्दा पहिला फोर्स त p थपे p फोर्स थपिसकेपछि के गर्नु पर्यो रिएक्शन फाइन्ड आउट गर्नु पर्यो p को टर्ममा त रिएक्शन फाइन्ड आउट गर्दा खेरि p को टर्ममा हाम्रो रिएक्शन भनेको समेशन मोमेन्ट मैले c मा 0 गरे यो गरे पोजिटिभ गरे c मा 0 गर्दा खेरि हाम्रो मोमेन्ट भनेको ra into फेरि 10 यहाँ हाम्रो ra हुने भइगयो यहाँ हाम्रो rc हुने भइगयो ra into 10 minus 30 into 6 minus plus 10 plus p अनि into 2 is equal to 0 यहाँ गर्दा खेरि हाम्रो यसले यसलाई दियो एन्टी क्लॉकवाइज दियो माइनस दियो यो पोजिटिभ दियो यो क्लॉकवाइज दियो यो पनि क्लॉकवाइज दियो अब हामीले के गर्न पर्यो r लाई हामीले उसको टर्ममा राख्नु पर्यो त 160 - 0.2p यो 16 छ त 16 - 0.2p भनेको r हाम्रो आयो मान्थि भित्र गयो अब के गर्न पर्यो हामीले rc न निकाले पनि हुन्छ फेरि अघि जस्तै हामीले त्यही पोर्सन निकाल्नु पर्यो लिमिट निकाल्नु पर्यो ओरिजिन कति छ कहाँ देखि कहाँ सम्म जान्छ एबी उस पॉइंट को लागि सरी त मैले एबी बीसी अनि सीडी मात्र गर्छु त्यहाँ मैले मोमेन्ट को एक्सप्रेसन भन्दै छु त्यहाँ हाम्रो हामीले डिफ्लेक्सन निकाल्नको लागि फेरि अघि जस्तै हामीले के गर्नु पर्यो टेबल बनाउनु पर्यो अनि हरेक स्पान को लागि हामीले मोमेन्ट लाई एक्स को टर्ममा लेख्नु पर्यो पी सँगसँगै त अब ओरिजिन मैले यो स्पान को लागि ए लिएको छु यो स्पान को लागि मैले बी लिएको छु अनि यो स्पान को लागि मैले डी लिएछु किन लिएछु यहाँ मैले सी किन लिएन किनकि मैले यहाँ सी कल्कुलेसन गरे छैन आरसी कल्कुलेसन गरे छैन तपाई आरसी कल्कुलेसन गरेर पनि तपाई गर्न सक्नुहुन्छ केही पनि छैन यहाँ अब बी मा लिदाखेरि मैले यहाँ यो आरसी मलाई चाहिएन आरए मात्र चाहियो त्यही भएर मैले बी लिएको छु ओरिजिन अब मोमेन्ट यहाँ छ मोमेन्ट अब यहाँ हेर्नुस् यहाँबाट यहाँ आउँदाखेरि यो पॉइंटबाट एबी को लागि हेर्दाखेरि ओरिजिन के छ ए छ त ओरिजिनबाट यति डिस्टेंस मैले एक्स आए यहाँबाट एसडी गएको छ एसडी आएको छ क्लॉकवाइज आएको छ त्यही भएर हाम्रो के हुन्छ पोजिटिभ हुन्छ त आर इज इक्वल टु यो इन्टु मल्टिप्लिकेशन एक्स यो भइगयो सिमिलरली बी मा हामीले हेर्दाखेरि बी को हाम्रो ओरिजिन कुन छ बीसी को बी छ त यहाँबाट अब हामीले के गर्नु पर्यो एक्स यता आउनु पर्यो अब यहाँबाट हामीले हेर्नु पर्यो यसरी दिएको छ पोजिटिभ भयो यो डिस्टेंस आर ए को लागि डिस्टेंस कति हुन जान्छ 4 प्लस एक्स 4 प्लस एक्स एक्स प्लस 4 पोजिटिभ अब 30 30 ले एन्टी क्लॉकवाइज दियो यताबाट हामीले आउँदाखेरि एन्टी क्लॉकवाइज भनेको नेगेटिभ 30 इन्टु एक्स भनेको हाम्रो नेगेटिभ हुन जान्छ सिमिलरली अब सीडी पोर्सन को लागि सीडी पोर्सन को लागि डी ओरिजिन मैले लिएको छु डी बाट यता आउनु पर्यो एक्स डिस्टेंस यता आयो एक्स आउँदाखेरि यसले आयो यो आयो आउँदाखेरि 10 प्लस पी इन्टु एक्स भनेको यहाँबाट क्लॉक क्लॉकवाइज आउँदाखेरि नेगेटिभ 10 प्लस पी यस नेगेटिभ अब पी को रिस्पेक्टमा हामीले डेरिभेटिभ गर्नु पर्यो किनकि हाम्रो फर्मुलामा यो छ डिफ्लेक्सन निकाल्नको लागि पी को रिस्पेक्टमा डेरिभेटिभ गरिएको छ त पी को रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि बाँकी जुन टर्म हुन्छ जुनमा पी हुँदैन त्यो हाम्रो 0 भइहाल्छ अनि एक्स सँग मल्टिप्लिकेसन हुन्छ पी हट्यो सिमिलरली यहाँ यो यति आयो यो टर्म त 0 नै भइहाल्छ अब पी यहाँ छ भने एउटा मात्र एक्स हुन जान्छ अब के गर्नु पर्यो हाम्रो एक्सप्रेसन भनेको क्वेशन यहाँ तपाईले त्यहाँ हेर्नुस् भनेको हाम्रो एक्सप्रेसन त्यही छ अब त्यही एक्सप्रेसनमा यसलाई ढाल्नु छ त यम यो मल्टिप्लिकेसन बराबर यो यहाँ भयो सिमिलरली यो मल्टिप्लिकेसन यो बराबर यहाँ भयो अनि यो मल्टिप्लिकेसन यो बराबर यो भनेको यहाँ भयो अब के गर्नु पर्यो एक्सप्रेसनमा राखिसकेपछि यम मोमेन्टलाई हामीले के मानेका छौँ डमी मोमेन्टमा पी पी लाई के डमी फोर्स मानेका छौँ त पी को ठाउँमा 0 राख्नु दिनु पर्यो अनि 10 अघिबाट छरेछ भने 10 त हुन्छ नि हुन्छ 10 त यहाँ कन्क्लुजन भइसकेछ त पी को ठाउँमा हामीले 0 राख्नु पर्यो 0 राख्नु पर्यो अनि कल्कुलेसन गर्दिनु पर्यो त पी को ठाउँमा 0 राखेर अब के गर्नु पर्यो कल्कुलेसन गर्नु पर्यो त 0 राखिसकेपछि यो स्टेप आयो अब तपाई यसलाई आफै कल्कुलेसन गर्न कम्प्युटरमा राख्नुस् अनि कम्प्युटर राखिसकेपछि मजाले त्यति एक्सप्रेसन आउँछ तपाईले चेक पनि गर्न सक्नुहुन्छ मेरो कल्कुलेसन ठीक छ कि छैन भनेर त मलाई लाग्छ तपाईले मजाले बुझ्नु भयो होला त यो भिडियोमा कास्टिग्लियानो थ्योरमको लागि यति नै राखौँ अर्को भिडियोमा म
मैले डिफरेंट काइंड्स अफ द इन्डिटर्मिनेट स्ट्रक्चरलाई सोल्भ गर्नको लागि मैट्रिक्स मेथडहरु छ, फोर्स मेथडहरु छ, त्यो म अब सेकेन्ड फोर्स मेथडमा लिएर आउँछु। त्यो तपाई एकदमै फुली कन्सेप्टको साथ भिडियो त्यो हुनेछ, तपाईँसँगको लागि तपाईँ प्लेलिस्टमा जानु, अर्को भिडियो हेर्न सक्नुहुन्छ, मजाको साथ इन्टरटेनमेन्ट गरेर हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नु, कन्सेप्ट लिएर बुझ्नुहोस्। यतिमा भन्न चाहन्छु, थ्याङ्क यू फर वाचिङ, बाई बाई।